यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को पाठ 21 सर आइज्याक न्युटन जीवनी विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। अभ्यास 2, तलका प्रश्नको उत्तर भन्नुहोस्। मानवको जीवन किन सुखी र सम्पन्न बनेको छ? वैज्ञानिक आविष्कारको उपलब्धताले मानिसको जीवन सुखी र सम्पन्न बनेको छ। न्युटनको पालन पोषण र हेरचाह किन न्युटनकी हजुरआमाले गर्नु पर्यो? न्युटनको पालन पोषण र हेरचाह उनकी आमाको दोस्रो विवाह भएपछि उनकी हजुरआमाले गर्नु पर्यो। न्युटन किन खेतमा काम गर्न तयार भएनन्? खेतमा काम गर्नुभन्दा अन्य अनुसन्धान गर्न मन भएकाले न्युटन खेतमा काम गर्न तयार भएनन्। न्युटनले सन् 1667 मा के कुराको आविष्कार गरे? न्युटनले सन् 1667 मा क्याल्कुलसको आविष्कार गरे। अभ्यास 3, ठिक बेठिक छुट्याउनुहोस्। न्युटनले सरको उपाधि पाएपछि सर आइज्याक न्युटन भएका हुन्। ठिक। न्युटनले प्रकाश सम्बन्धी सिद्धान्तको प्रतिपादन गरे। ठिक। न्युटन 29 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए। बेठिक। 19 वर्षको उमेरमा उनी क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भएका हुन्। न्युटनले सन् 1968 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। बेठिक। 1668 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरेका हुन्। अभ्यास 4, कोष्टकबाट ठिक शब्द छानेर खाली ठाउँ भर्नुहोस्। आइज्याक न्युटनको जन्म सन् मा भएको थियो। 1642। न्युटनको प्रसिद्ध किताबको नाम हो। प्रिन्सिपिया। न्युटन वर्षको उमेरमा विद्यालयमा भर्ना भए। 12 वर्षको उमेरमा विद्यालयमा भर्ना भए। न्युटनले डडको आविष्कार गरे। टेलिस्कोपको आविष्कार गरे। ब्रिटिस सरकारले न्युटनलाई डडको उपाधिबाट सम्मानित गर्यो। सरको उपाधिबाट सम्मानित गर्यो। अभ्यास 5, जोडा मिलाउनुहोस्। सर आइज्याक न्युटनको जीवनसँग सम्बन्धित कुराहरूलाई जोडा मिलाउनुहोस्। न्युटनको जन्म सन् 1642। क्याल्कुलसको आविष्कार सन् 1667। नयाँ टेलिस्कोपको आविष्कार सन् 1668। न्युटनको मृत्यु सन् 1727। न्युटनको टेलिस्कोपको लम्बाइ 3.3 सेन्टिमिटर। अभ्यास 6, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। आइज्याक न्युटनको बाल्यकाल किन सङ्घर्षमय बन्न पुग्यो? उनी जन्मनुभन्दा पहिले नै उनका पिताको निधन भएको र उनी जन्मेपछि उनकी आमाले दोस्रो विवाह गरी अर्कैसँग गएकी हुनाले उनको बाल्यकाल कष्टपूर्ण बन्यो। बालकका लागि आमा बुबाको सन्निकटता र प्यार अति नै आवश्यक हुन्छ। यिनका अभावमा बालकले निकै दुःख पाउँछ। न्युटन जन्मनु पूर्व पिताको निधन भएकाले बुबाको मायाबाट त उनी वञ्चित भए नै, आमाले पनि सानैमा छोडेकीले उनले निकै दुःख पाए। त्यसैले न्युटनको बाल्यकाल सङ्घर्षमय बन्न पुग्यो। न्युटनले प्रकाश सम्बन्धी के कस्ता कुराहरू पत्ता लगाए?
बौद्धिक दक्षता भएका प्रतिभाशाली व्यक्ति न्युटनले धेरै यन्त्रहरूको आविष्कारका साथै क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कारपछि प्रकाश र रङका विषयमा अध्ययन तथा अनुसन्धान गर्न थाले। उनले लामो अनुसन्धानपछि सूर्यको प्रकाश हेर्दा सेतो देखिए पनि यो 7 रङले बनेको हुन्छ भन्ने पत्ता लगाए। उनले यी 7 रङलाई प्रिज्मका सहायताले अलग अलग गर्न सकिने तथ्य पनि अघि सारे। उनले नै यी 7 रङलाई मिलाएर सेतो रङमा बदल्न सकिन्छ भन्ने कुरा पनि पत्ता लगाए। उनले प्रकाशको यस अध्ययनबाट सन् 1668 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार समेत गरे। यसरी न्युटनले अध्ययन तथा अनुसन्धानबाट प्रकाश सम्बन्धी धेरै कुरा पत्ता लगाए। प्रश्न ग, टेलिस्कोपको आविष्कारलाई किन आधुनिक विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानियो? न्युटनले लामो खोज र अनुसन्धानबाट धेरै कुरा र सिद्धान्त पनि आविष्कार गरे। उनले गरेका काममध्ये प्रकाश सम्बन्धी अध्ययन ज्यादै महत्त्वपूर्ण मानिन्छ। उनले प्रकाशको अध्ययनबाट सन् 1668 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। न्युटनको यो टेलिस्कोप जम्मा 3.3 सेमीको मात्र अर्थात् सानो भए पनि आधुनिक विज्ञानका क्षेत्रमा यसको आविष्कार महत्त्वपूर्ण रहेको थियो। कुनै पनि वस्तुलाई यस टेलिस्कोपबाट हेर्दा 40 गुणा ठूलो देखिन्थ्यो। यसले हेर्दा टाढाका मात्र होइन, बृहस्पतिका उपग्रह पनि देख्न सकिने भएकाले टेलिस्कोपको आविष्कारलाई आधुनिक विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानियो। प्रश्न घ, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियममा के कस्ता विचारहरू समेटिएका छन्? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम आधुनिक विज्ञानका क्षेत्रमा छुट्टै महत्त्व राख्ने महत्त्वपूर्ण खोज तथा चिन्तनको उपज हो। उनले धेरै चिन्तन, मनन र अनुसन्धानपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका हुन्। गुरुत्वाकर्षणको नियम अनुसार दुई पिण्ड बीचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै हुन्छ। त्यसकारण बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्छ। यही नियम अनुसार पृथ्वी सूर्यतिर आकर्षित हुन्छ र सूर्यको वरिपरि परिक्रमा गर्छ। यसै नियम अनुसार बलको कारणले चन्द्रमा पृथ्वीतिर आकर्षित हुन्छ र पृथ्वीको वरिपरि परिक्रमा गर्छ भन्ने जस्ता विचारहरू न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियममा समेटिएका छन्। प्रश्न ङ, पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्नु र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नुको कारण के हो? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षक बल पनि धेरै हुने गर्छ। सोही नियम अनुसार पृथ्वीभन्दा सूर्यको बल धेरै भएकाले उसले सूर्यको परिक्रमा गर्छ। त्यस्तै चन्द्रमाभन्दा पृथ्वीको बल धेरै भएकाले चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। यसरी पृथ्वीभन्दा सूर्य र चन्द्रमाभन्दा पृथ्वीको बल धेरै भएर आफूतिर आकर्षण गर्नु नै पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्नु र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नुको कारण हो। प्रश्न च, न्युटनले जीवनमा के कस्ता मान सम्मानहरू पाए? आधुनिक विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने न्युटनले जीवनमा धेरै मान सम्मान र पुरस्कारहरू पाए। उनले विज्ञानका क्षेत्रमा दिएको विशिष्ट योगदानको कदर गर्दै ब्रिटिस सरकारबाट सरको उपाधिद्वारा विभूषित र सम्मानित गरियो। त्यसपछि उनी संसारभर आइज्याक न्युटनबाट सर आइज्याक न्युटनका नामले प्रसिद्ध भए। प्रश्न छ, सर आइज्याक न्युटनको जीवनीबाट कस्तो प्रेरणा पाउन सकिन्छ? सर आइज्याक न्युटनको आविष्कारबाट संसारमा जन्म लिएपछि केही न केही ठोस काम गर्न पछि पर्नु हुँदैन भन्ने प्रेरणा पाइन्छ। यस्तै सङ्घर्षपूर्ण जीवनका बीच उनले आफ्नो जीवनलाई लामो समयसम्म खोज र अनुसन्धानमा लगाए। उनले अत्यन्त मेहनत गरेर विभिन्न यन्त्रहरूका साथै क्याल्कुलस र बाइनोमियल सिद्धान्तको पनि आविष्कार गरे। नयाँ किसिमको टेलिस्कोपको आविष्कार, गुरुत्वाकर्षण सम्बन्धी नियम, प्रकाश सम्बन्धी सिद्धान्त प्रतिपादन जस्ता कार्यले उनी महान वैज्ञानिकका रूपमा संसारभरि चिनिए। उनले विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिए बापत विभिन्न मान सम्मान समेत पाए। त्यसैले मानिसले निरन्तर नयाँ खोज र अनुसन्धानमा लाग्नुपर्ने
केही गर्न सके त्यसको प्रतिफल पनि पाइने जस्ता प्रेरणाहरू सर आइज्याक न्युटनको जीवनीबाट पाउन सकिन्छ। अभ्यास ७ सर आइज्याक न्युटनले गरेका आविष्कारहरूले मानव जीवनमा कस्तो प्रभाव पारेको छ? आफ्नो विचार लेख्नुहोस्। सर आइज्याक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा मानव जीवनलाई काम लाग्ने धेरै कुराको आविष्कार गरेका छन्। यसले मानव जीवनमा ठूलो प्रभाव पारेको छ। सर आइज्याक न्युटनका आविष्कारहरू निम्न छन्: पानीघडी, धूपघडी र वायुघट्ट, क्याल्कुलस र बाइनोमियल सिद्धान्त, टेलिस्कोप, गुरुत्वाकर्षण सम्बन्धी नियम। उनले टेलिस्कोपको आविष्कार गरेर 40 गुणा ठूलो देखिने कुरा पत्ता लगाए। यसको सहायताले मानवले ग्रह उपग्रह समेत देख्न सक्ने भयो। यस्तै उनको गुरुत्वाकर्षण सम्बन्धी नियमले मानवको चिन्तन र सोचाइमा झनै ठूलो परिवर्तन ल्याइदियो। यस्तै उनको प्रकाश सम्बन्धी सिद्धान्त, पानीघट्ट, धूपघडी, वायुघट्ट आदिको निर्माण र क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कारले मानव जीवनमा ठूलै हलचल ल्याइदियो। मानव सभ्यतालाई नै ठूलो फड्को मार्न सक्ने खालका आविष्कारका कारण मानव जीवनको सोचाइ, व्यवहार र क्रियाकलापमा समेत ठूलो प्रभाव पारेको छ। भाव स्पष्ट गर्नुहोस्। प्रश्न क आधुनिक विज्ञानका जगतमा न्युटन वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूको नजरमा निकै माथि उठे। आधुनिक विज्ञानका जगतमा देखा पर्ने थुप्रै वैज्ञानिकहरूमध्ये सर आइज्याक न्युटन पनि हुन्। उनले विज्ञानका क्षेत्रमा थुप्रै कुराको खोज अनुसन्धान गरी धेरै कुरा पत्ता लगाउनुका साथै सिद्धान्त पनि प्रतिपादन गरे। न्युटनको आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदान ज्यादै महत्त्वपूर्ण भएकाले उनलाई वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूले निकै सम्मानका साथ हेर्ने काम गरे। सानातिना कामले मानिस त्यसै चिनिँदैन। उसले संसारमै हलचल पैदा गर्ने काम गरेको छ भने मात्रै मानिसहरू उसप्रति आकर्षित हुन्छन्। त्यस्तै न्युटनले विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिएका कारण उनीप्रति वैज्ञानिकहरू, दार्शनिकहरू र भौतिक शास्त्रीहरू कृतज्ञ बने। न्युटनले देखाएको बाटोमा अग्रसर हुँदै उनी पछिका पुस्ताले अनेकौं आविष्कार गरे। त्यसैको प्रतिफलका रूपमा आजको दुनिया रमाइरहेको छ। ख धेरै चिन्तन, मनन र अनुसन्धानपछि न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। खोज र अनुसन्धानको कार्य आफैमा सजिलो हुँदैन। अत्यन्तै कठोर परिश्रमबाट मात्रै वैज्ञानिकहरूले नयाँ कुरा पत्ता लगाएका हुन्छन्। न्युटनले पनि धेरै मिहिनेतपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए। न्युटनले निकै लामो समयसम्म खोज र अनुसन्धानमा समय बिताए। यस क्रममा उनले पानीघडी, धूपघडी र वायुघट्ट बनाउनुका साथै धेरै चिन्तन, मनन र अनुसन्धानपछि क्याल्कुलस, बाइनोमियल सिद्धान्तको आविष्कार गरे। उनले गुरुत्वाकर्षणको नियम पत्ता लगाउन पनि धेरै समय खर्चनु पर्यो। उनले पाकेको स्याउ भुइँमा किन खस्यो र भुइँमै खस्नुपर्ने वैज्ञानिक कारण के हो त्यो पनि पत्ता लगाए। यस क्रममा उनले बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर कसरी आकर्षित गर्छ भन्ने कुरा पत्ता लगाए। अतः यो गुरुत्वाकर्षणको नियम पत्ता लगाउन धेरै चिन्तन, मनन र अनुसन्धान गर्नु परेको थियो। अभ्यास ९ सर आइज्याक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानको सविस्तार बयान गर्नुहोस्। सर आइज्याक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा ठूलो योगदान दिएका छन्। उनले लामो खोज र अनुसन्धानपछि पानीघडी, धूपघडी र वायुघट्ट बनाउने काम गरे। मानिस प्रकृतिकै सहारामा चल्नुपर्ने अवस्थालाई उनका यी आविष्कारले मानिसको जीवनलाई थोरै भए पनि सहज बनाइदियो। यस्तै क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कारले गणितका क्षेत्रमा ठूलो परिवर्तन ल्याइदियो भने प्रकाश र रङको नियम पत्ता लगाउने र टेलिस्कोपको आविष्कारले त विज्ञानका क्षेत्रमा नयाँ क्षितिजको नै आविष्कार हुन पुग्यो। न्युटनले विज्ञानका क्षेत्रमा एकपछि अर्को महत्त्वपूर्ण योगदान दिँदै गए। उनका योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण गुरुत्वाकर्षण सम्बन्धी नियम हो। उनले धेरै चिन्तन, मनन र अनुसन्धानपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए। उनले पत्ता लगाएको नियम अनुसार दुई पिण्डबीच कसले बढी आकर्षित गर्छ भन्ने सम्बन्धमा रहेको छ। उनका अनुसार जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै हुने गर्छ। त्यसै कारण
बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्ने काम गर्छ। यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमले विश्वमा ठूलो हलचल ल्याइदियो। यसले संसारका थुप्रै वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूको ध्यान आकर्षण गरायो। सर आइजक न्युटन एक विशिष्ट वैज्ञानिक हुन्। उनले आधुनिक विज्ञानका विविध क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। अभ्यास 10। यदि वर्तमान समयमा सर आइजक न्युटनले पुनर्जन्म लिएमा तिमी न्युटनलाई के सम्बन्धी नयाँ आविष्कार गर्न प्रोत्साहित गर्ने थियौ र किन? स्पष्ट पार्नुहोस्। यदि वर्तमान समयमा सर आइजक न्युटनले पुनर्जन्म लिएमा म उनलाई मानव जीवनलाई रोग व्याधिबाट उन्मुक्ति पाउने कुराको आविष्कार गर्न प्रोत्साहित गर्थे। निश्चय नै आज विज्ञानले मानव समुदायलाई धेरै कुरा प्रदान गरिसकेको छ, तर पनि मानव जीवन अनेक रोग व्याधिका कारण त्रसित बनेको छ। मानवलाई यस सङ्कटबाट उन्मुक्ति दिलाउनु आजका वैज्ञानिकको कर्तव्य हो। आज विश्व समुदाय कोरोना जस्तो भयानक रोगबाट भयभीत छ। चीनको वुहान सहरमा पहिलो पटक देखिएको यस रोगले संसारलाई नै गाँजिसकेको छ। अनेकौं दैवी प्रकोपहरू र क्यान्सर, एड्स जस्ता भयानक रोगहरूको शिकार भइरहेको बेला, कोरोनाले सताइरहेका बेला सर आइजक न्युटनले पुनर्जन्म लिएमा म उनलाई वर्तमान समयमा विश्व समुदायलाई भयभीत पारिरहेको यस रोगको निदानका लागि औषधिको आविष्कार गर्न प्रोत्साहित गर्थे। उनले मेरो सल्लाहलाई मानेर कोरोना रोगको निदान भएमा विश्व समुदायलाई नै ठूलो सहयोग पुग्ने थियो। आज न्युटन जस्ता प्रतिभाशाली व्यक्तिको खाँचो महसुस भएको छ। उनले यस क्षेत्रमा खोज अनुसन्धान गर्ने हो भने कोरोना जस्तो भयानक रोगबाट मानव समुदायले मुक्ति पाउने कुरामा विश्वास गर्न सकिन्छ। अभ्यास 11। मिल्दो अर्थ छानेर जोडा मिलाउनुहोस्। धूपघडी, घामको शक्तिबाट चल्ने घडी। टेलिस्कोप, दूरदर्शक यन्त्र। प्रिन्सिपिया, न्युटनको प्रसिद्ध किताब। वायुघट्ट, वायुको वेगबाट चल्ने मेसिन। सामर्थ्य, शक्ति, क्षमता, योग्यता। परिक्रमा, वरिपरि घुम्ने काम। विलक्षण, अनौठो। अभ्यास 12। तलका शब्दको अर्थ लेख्नुहोस्। उपहार, सौगात, कोसेली, रहस्य। बुझ्न कठिन हुने भित्री कुरो, गोप्य कुरो, गुह्य कुरो। बृहस्पति, सौर्यमण्डलको एक विशाल ग्रह। गुरुत्वाकर्षण, पृथ्वीमा हुने आकर्षण शक्ति। अभ्यास 13। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अनुसन्धान, सर आइजक न्युटनले लामो खोज र अनुसन्धानपछि पानी घडी बनाए। विलक्षण, रविन्द्रनाथ ठाकुर विलक्षण प्रतिभाका मानिस थिए। सामर्थ्य, आइजक न्युटनले आफ्नो सामर्थ्यका कारण धेरै कुराको आविष्कार गरे। सङ्घर्षमय, बुबा आमा दुवै नहुँदा आइजक न्युटनको बाल्यकाल सङ्घर्षमय बन्यो। अभ्यास 14। विज्ञान प्लस इक वैज्ञानिक भए जस्तै तलका शब्दमा इक प्रत्यय जोडेर नयाँ शब्द बनाउनुहोस्। दिन प्लस इक दैनिक। भूगोल प्लस इक भौगोलिक। इतिहास प्लस इक ऐतिहासिक। समाज प्लस इक सामाजिक। पुराण प्लस इक पौराणिक। अभ्यास 16। सच्याएर काखमा सार्नुहोस्। आविष्कार, विभूषित, परिक्रमा, प्रिज्म, सङ्घर्षमय, आकर्षित। अभ्यास 18। पाठबाट स प्रयोग भएका पाँचवटा शब्दहरू खोजेर लेख्नुहोस्। स, प्रतिभाशाली, प्रकाश, दार्शनिक, शास्त्री, विशाल। मूर्धन्य स प्रयोग भएका 5 शब्द। आविष्कार, सङ्घर्षमय, पोषण, वर्ष, आकर्षित। दन्त्य स प्रयोग भएका शब्दहरू।
संसार, सामर्थ्य, दोस्रो, अनुसन्धान, सूर्य। कार्यमूलक व्याकरण अभ्यास 19। पाठको तेस्रो अनुच्छेदलाई सामान्य वर्तमान कालमा परिवर्तन गर्नुहोस्। यहाँ प्रयोग भएका क्रियापदहरू जुन परिवर्तन गरिएका छन् तिनीहरूलाई रातो रङमा देखाइएको छ। अभ्यास 20। कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। न्युटनकी आमाले उनलाई खेतमा काम गर्न लगाइन्। वर्तमान काल। न्युटनकी आमा उनलाई खेतमा काम गर्न लगाउँछिन्। न्युटनले नयाँ आविष्कार गरे। उच्च आधार। न्युटनले नयाँ आविष्कार गर्नुभयो। मैले न्युटनको पाठ पढेँ। तृतीय पुरुष। उसले न्युटनको पाठ पढ्यो। न्युटनका मामा असल थिए। बहुवचन। न्युटनका मामाहरू असल थिए। न्युटनका बाबा थिएनन्। स्त्रीलिङ्ग। न्युटनकी आमा थिएनन्। तिनीहरू न्युटनको पाठ पढ्छन्। प्रथम पुरुष। हामीहरू न्युटनको पाठ पढ्छौँ। अभ्यास 21। पद संगति मिलाई पुनर्लेखन गर्नुहोस्। मैले न्युटनको पाठ पढ्यो। मैले न्युटनको पाठ पढेँ। हामीले पानी घट्ट देख्यो। हामीले पानी घट्ट देख्यौँ। साथीहरू धूपगढी देखेर हाँसेछ। साथीहरू धूपगढी देखेर हाँसेछन्। मेरो बहिनी टेलिस्कोप हेर्छ। मेरी बहिनी टेलिस्कोप हेर्छे। आमाले कम्प्युटर किनेको थियो। आमाले कम्प्युटर किन्नुभएको थियो। तिनीहरू निकै प्रतिभाशाली थियो। तिनीहरू निकै प्रतिभाशाली थिए। उनले गणित विषयमा निकै ठूलो दक्षता देखायो। उनले गणित विषयमा निकै ठूलो दक्षता देखाए। मेरो साथीहरू अनुसन्धान गर्दैछ। मेरा साथीहरू अनुसन्धान गर्दैछन्। तिमी टेलिस्कोप हेर्नुहुन्छ। तिमी टेलिस्कोप हेर्छौ। ऊ अनुसन्धानमा तल्लीन थिए। ऊ अनुसन्धानमा तल्लीन थियो। अभ्यास 22। तलका वाक्यहरूलाई भविष्यत कालमा बदल्नुहोस्। न्युटनले आविष्कारलाई समेटेर प्रिन्सिपिया पुस्तक लेखे। न्युटनले आविष्कारहरूलाई समेटेर प्रिन्सिपिया पुस्तक लेखेका हुनेछन्। न्युटनको प्रिन्सिपिया पुस्तकलाई विज्ञान जगतमा देखा परेको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। न्युटनको प्रिन्सिपिया पुस्तकलाई विज्ञान जगतमा देखा परेको महत्त्वपूर्ण उपलब्धि मानिनेछ। न्युटनले विभिन्न अनुसन्धान गरे। न्युटनले विभिन्न अनुसन्धान गर्नेछन्। न्युटन आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानले गर्दा अमर छन्। न्युटन आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानले गर्दा अमर रहनेछन्। न्युटनका महान कार्यले हामीलाई प्रेरणा दिएको छ। न्युटनका महान कार्यले हामीलाई प्रेरणा दिएको हुनेछ। सृजनात्मक अभ्यास अभ्यास 23। तल दिएका बुँदाहरूका आधारमा छोटो जीवनी लेख्नुहोस्। नाम म्याडम क्युरी। सफल वैज्ञानिक म्याडम क्युरी। म्याडम क्युरी आधुनिक विज्ञान जगतलाई महत्त्वपूर्ण योगदान दिने वैज्ञानिक हुन्।
यिनको जन्म 7 नोभेम्बर 1867 मा पोल्यान्डको राजधानी वासोमा भएको थियो। यिनको बाल्यकालको नाम म्यारी स्क्लोदोवस्का हो। पछि उनी म्याडम क्युरीका नामले प्रख्यात भइन्। यिनको बाल्यकाल सुखपूर्वक बितेको थियो। यिनका मातापिता अध्यापक थिए। घरायसी वातावरणले पनि यिनलाई पढ्नमा उत्साहित बनायो। यिनी साह्रै ध्यान दिएर पढ्ने गर्थिन्। यिनले पढाइलाई नै मुख्य लक्ष्य बनाएकी थिइन्। यसले गर्दा यिनले हाई स्कुल तहको परीक्षामा असाधारण योग्यता प्रदर्शन गरेर स्वर्ण पदकद्वारा सम्मानित हुने अवसर पनि प्राप्त गरेकी थिइन्। माध्यमिक तहको पढाइ पूरा गरेपछि यिनी उच्च शिक्षा प्राप्त गर्न फ्रान्स गइन्। त्यहाँ विज्ञान विषय लिई स्नातकोत्तर परीक्षामा प्रथम स्थान हासिल गरिन्। उनले आफ्ना पतिको सहयोग र आफ्नै कडा मेहनतका फलस्वरूप पेरिस विश्वविद्यालयमा रहेको रेडियम किरण पत्ता लगाइन्। यस्तो महत्त्वपूर्ण आविष्कार गरेबापत उनी र उनका पतिलाई समेत सन् 1903 का नोबेल पुरस्कारबाट सम्मान गरिएको थियो। यस्तै सन् 1911 मा रसायन विज्ञानमा पुर्याएको योगदानले गर्दा पुनः नोबेल पुरस्कार पाइन्। म्याडम क्युरीले पत्ता लगाएको रेडियमको उपयोग क्यान्सर जस्तो डरलाग्दो रोगको निदानका लागि गरिन्छ। उनले आफ्ना पतिको बग्गी दुर्घटनामा मृत्युपछि पनि क्युरी इन्स्टिच्युट अफ रेडियम नामक संस्था खोलेर निरन्तर खोज अनुसन्धान गरिरहिन्। उनका छोरीज्वाइँ पनि वैज्ञानिक खोज अनुसन्धानमा लागेका थिए। उनीहरूले पनि विज्ञानका क्षेत्रमा ठूलो योगदान पुर्याएका थिए। त्यसैले उनका छोरी र ज्वाइँले पनि सन् 1935 मा संयुक्त रूपमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। यसरी एउटै परिवारभित्रका 5 जनाले नोबेल पुरस्कार पाउनु आफैमा ज्यादै गौरवको विषय हो। लामो समय क्युरीले रेडियो किरणको अनुसन्धानमै बिताएकाले उनलाई क्यान्सर रोग लाग्यो। उनले रेडियम सम्बन्धी नयाँ तथ्य पत्ता लगाइन्। भौतिक विज्ञान र रसायन विज्ञान दुवै क्षेत्रमा नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र पहिलो वैज्ञानिक क्युरी आफ्ना 2 छोरी आइरिन र इभलाई यस संसारमा छाड्दै 4 जुलाई 1934 मा यस संसारबाट क्यान्सर रोगकै कारण बिदा लिइन्। उनी आधुनिक विज्ञान जगतकी महान प्रतिभा थिइन्। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै पिएलआर एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र आडैमा रहेको बेल आइकनलाई थिची अलमा क्लिक गरिदिनुहोला।